कसैको अनुमति नलिएर ठुल्ठूला खानीहरू चलाइएछ जसले यात्रु असुरक्षित छ उनीहरू गाडी देख्दिन हुने आफ्नो घरमा निजी गाडी छ भने 10-15 साल केही नहुने सरकारी गाडी दुई सालमा खटारा भएर फेरि नयाँ गाडी किन्ने सचिवले नै किया छ समिति उपसमिति बन्ने फेरि हिजो विगतकै निरन्तरता भयो भनेर दिएका निर्देशनहरू समितिले पढाएको निर्देशनहरू कार्यान्वयनको जहाँबाट कार्यान्वयन हुनुपर्थ्यो त्यो कार्यान्वयन भएन भने यो त्यो विगतकै निरन्तरता आउँछ विगतको निरन्तरता नदोरियोस् ग्यास सिलिन्डर किन्दा बिक्री वितरण गर्नेहरूले बिल लिने दिने कुरामा पनि त्यति रेगुलेसन देखिँदैन त्यसको पछिल्लो ज्वलन्त उदाहरण मान्य चन्द्र भण्डारीजीको दुर्घटना हो बिल लिने दिने कुरामा त्यो नियमसङ्गत भएको भए सम्भवतः मान्य चन्द्र भण्डारीजीले क्षतिपूर्ति पाउनुपर्ने हो क्षतिपूर्ति पाउनुपर्छ मेरो विचार ठेक्का लगाउने पैसा नदिने व्यवसायीहरूलाई निर्माण व्यवसायीहरूलाई पैसा नदिने त्यसले समयावधि लम्ब्याउने म्याद थप्ने लागत बढाउने यो व्यतिथिको अन्त्य गर्न पनि ठोस कदम चालिनु पर्दछ गाडी सार्वजनिक गाडी कतिले चढिरहेछ किन चढिरहेछ कसरी चढिरहेछ त्यो पहिला त्यसको अडिट हुनु पर्छ खालि आर्थिक त्यो काम भइसकेको छ पेमेन्ट हुन्छ त्यसको आर्थिक अडिट गरेर हुनु कुरा एउटा एकदमै ल्याकिङ रहेको विषय हो जस्तो मलाई लाग्छ त्यसैले हाम्रा निर्णयहरू चाहिँ सार्वजनिक खपतको निम्ति हुने व्यवहारमा त्यसले परिणाम नदिने खालको हुन्छ त्यसतर्फ ध्यान दिन आवश्यक छ भन्ने मलाई लाग्छ अर्को एउटा चाहिँ मेरो सुझाव के छ भन्दाखेरि अब समिति कतिवटा बनाउने भन्ने कुरा त यहाँ क्लस्टर होला क्लस्टरको हकमा चाहिँ कसैको सुविधाको निम्ति भन्दा पनि हाम्रो आवश्यकताको आधारमा समिति बन्नु पऱ्यो यो त सार्वभौम कुरा हो नि त्यसैले चाहिँ महालेखाले यसरी गरिदेऊ अर्कोले यसरी गरिदेऊ भन्ने भन्दा पनि उसले म्यान पावर उपलब्ध गराउनु पऱ्यो त्यो खालको कुरा वा नसके सरकारले उपलब्ध गराउनु पऱ्यो यो समितिलाई प्रभावकारी बनाउन चाहने हुँदाखेरि उसले त्यो थपिदिनुपर्छ अथवा झगडामा रहेर पठाउनुपर्छ के गर्नुपर्छ त्यो एउटा कुरा जरुरी देख्छु अर्को सरकारी सम्पत्तिको खालि बेरुजुको मात्रै देखिन्छ एउटा महत्त्वपूर्ण कुरा उठाएको छ मान्यज्यूहरूले उठाउनु भएको छ अडिट चाहिँ सम्पूर्ण सम्पत्तिको अडिट हुनु पऱ्यो त्यस आधारमा मात्रै अनि के कसो गर्ने भन्ने कुरा हुन्छ अब जग्गा जमिनको कुरामा चाहिँ धेरै महत्त्वपूर्ण छ खास गरी टुरिस्टिक एरियाहरूमा सर्वे गर्ने हो भने अधिकांश जमिन मिचिएको छ बिल्डिङ बनेका छन् र न त्यसको राज्यले त्यसलाई लिजमा दिन सकेका छ न उसले एकरो फाइदा मात्रै उठाइरहेको छ त्यस हिसाबले यसमा पनि अलिकति सोच्नुपर्ने हुन्छ सार्वजनिक कुरा गर्दा सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने ठेक्का लगाउने पैसा नदिने व्यवसायीहरूलाई निर्माण व्यवसायीहरूलाई पैसा नदिने त्यसले समयावधि लम्ब्याउने म्याद थप्ने लागत बढाउने यो व्यतिथिको अन्त्य गर्न पनि ठोस कदम चालिनु पर्दछ कानुन छैन कानुन बनाउन निर्देशन दिनुपर्छ छन् कानुन त्यसको कार्यान्वयनको निम्ति मोनिटरिङ व्यवस्था प्रभावकारी बनाउनुपर्छ र नत्र भनेदेखि चाहिँ मान्छे बाटो हिँडिराखेका छ भइराखेका बाटो अहिले हिँड्न नसक्ने स्थितिमा छन् अर्को पनि एउटा कुरा छ जस्तो मलको सन्दर्भमा पनि कृषि को निम्ति व्यापक जनसमुदाय संलग्न रहेको ठाउँको पालिकालाई पनि उही कोटा कृषिमा एकदमै न्यून जनसङ्ख्या रहेको ठाउँमा पनि उही कोटा जसरी सरकारले वितरण गराएको छ यो अत्यन्त अवैज्ञानिक गलत र किसानहरूलाई र उत्पादनलाई कमजोर बनाउने खालको सरकारी नीति हुन्छ यसले हामीलाई बढी परनिर्भर बनाउँछ आत्मनिर्भर होइन सरकारी अनुदानमा जाने कृषि औजारहरूको वितरण स्थानीय तहहरूमा भएको देखिन्छ तर बजारको मूल्य र त्यहाँको मूल्यको बिचमा भिन्नता छ त्यस हिसाबले यसमा पनि स्थानीय तहमा पनि यो ध्यान जानुपर्छ भन्ने लाग्छ अर्को स्रोत र साधनको सदुपयोगमा बगरहरूको कब्जा पनि उत्तिकै छ सक्नेले हैसियत हुनेले सार्वजनिक जमिन राजमार्गहरू समेतमा कसैको अनुमति नलिकन ठुल्ठुला खानीहरू चलाइएको छ जसले यात्रु असुरक्षित छ सरकारी लगानी सडक खतम बनेको छ बिपी हाइवे नै हामी हेर्न सक्छौँ त्यहाँ चाहिँ कुनै अनुगमन भएको छ आजसम्म
कुनै ठाउँबाट त्यसलाई रोक्ने कुरा भएको छ के प्रतिवेदन अब वातावरणीय अध्ययन प्रतिवेदन ऐसा तैसा के काम छैन ती सबै कागजी कुरा छ हामी हेर्न सक्छौँ धेरै बाटो सहित पूर्व जाने जति अधिकांश त्यो बाटो हिँड्नु भएको होला यो मधेश प्रदेशदेखि अगाडि जानेहरूले हेर्नु भएको होला त्यहाँ कसका खानी छन् कुन शक्ति केन्द्रका आधारमा चलिरहेका छन् तिनले ट्याक्स तिरेका छन् तिनले प्रदूषण गरेका छन् यो खालको एउटा देखिन्छ अर्को राजस्वमा पनि चुहार छ किनभने अहिले वैध नाकाहरूबाट कारोबार कम भएको छ र सानातिना नाकाहरूबाट छोटी भन्सारहरूबाट व्यापक रूपमा चिज माल वस्तुहरू चाहिँ आएका छन् जसले तस्करीमा ओलाएको छ राजस्व कमजोर बनेको छ उक्तिमा असर परेको छ यो खालको एउटा कुरा पनि हुनुपर्ने देखिन्छ र जमिनको प्रश्न चाहिँ एकदमै जटिल छ र त्यसलाई मिलाउनु पर्ने नै हुन्छ अर्को एउटा मेरो साधारण सुझाव छ उपसमितिहरू गठन गर्दा एउटै दलबाट हामी दलका आधारमा छौँ एउटै दलबाट कुनै समितिमा धेरै सङ्ख्या नपरोस् एकदम विभाजित होस् ताकि दृष्टिकोणहरूको तथ्यमा जानुपर्ने हो यो विषय यसमा दृष्टिकोणले काम गर्छ जस्तो मलाई लाग्दैन किनभने फ्याक्ट जे हो त्यसले नै ढुङ्गो गर्ने हो तर पनि कहिले कहिले दृष्टिकोणहरू प्रभावकारी पनि हुने खतरा हुन्छ त्यसैले त्यसलाई कमजोर गर्न र सहीपनालाई निरूपण गर्नको निम्ति स्थापित गर्नको निम्ति चाहिँ हामीले त्यो पनि एउटा ध्यान दिनुपर्छ होला मैले भन्नुपर्ने यति हो धन्यवाद यो चाहिँ विशेष ध्यान दिनुपर्छ किनकि अब समिति उपसमिति बन्ने फेरि हिजो विगतकै निरन्तरता भयो भनेर दिएका निर्देशनहरू समितिले पठाएको निर्देशनहरू कार्यान्वयनको जहाँबाट कार्यान्वयन हुनुपर्थ्यो त्यहाँ कार्यान्वयन भएन भने यो त्यो विगतकै निरन्तरता आउँछ विगतको निरन्तरता नदोरियोस् भन्ने चाहन्छु म अर्को एउटा सुझाव दिन चाहन्छु सरकारी संस्थानहरूलाई पनि हेर्ने गरी सरकारी संस्थानहरूमा भएका व्यतिथि र त्यहाँका बेरोजीहरू पनि हेर्ने गरी 9+1 अथवा 8+1 9 सम्भव हुन्छ हुँदैन सरकारी संस्थानहरूलाई पनि ध्यान पुग्ने गरी हेर्ने मन्त्रालय मात्रै होइन कि त्यहाँ समेतको लागि एउटा समिति बनाउनुको लागि म सुझाव दिन चाहन्छु धन्यवाद धन्यवाद मैले अस्ति त्यो कुरा राख्दा राज्यदेखि कुनै मन्त्रालयबाट प्रकृति मन्त्री जी निस्किनु भएको थियो त्यही मन्त्रालयको नराख्दा नै त्यो कन्ट्रक्ट इन्ट्रेस्ट भन्छ त्यस्तै लामो समयसम्म एउटै समितिमा पनि कन्ट्रिब्युटले पनि मान्छेलाई प्रश्न ठाउँ संलग्न पाराउँदै पाउँछ त्यस कारणले साधन लेखा समितिलाई विश्वसनीयता आर्जन गर्नको लागि र मुलुकको जुन विरुद्ध स्थिति छ यसमा पनि सभातिरमा आग्रह गर्न चाहन्छु सभापतिजीले भन्नुभएको चोटी गर्न प्रणाली समर्थन छ त्यो क्राइटेरियालाई सुगम पालन गर्नुपर्छ हामी सबैले ध्यान गर्नुपर्छ यो मेरो दोस्रो कुरा के भने आज मुलुक सरकारी खर्चको लुटको स्थितिमा छ मैले अस्ति पनि कुरा उठाएको थिएँ कि गाडी सार्वजनिक गाडी कतिले चलिरहेछ किन चलिरहेछ कसरी चलिरहेछ त्यो पहिला त्यसको अडिट हुनु पर्यो खालि आर्थिक त्यो काम भइसकेपछि पेमेन्ट हुन्छ त्यसको आर्थिक अडिट गरेर होइन त्यसको गाडी चाहिँ किनकि एकचोटि मलाई याद छ कि 1964 भारतमा अनिकाल परेको थियो तिम्रा लालबहादुर शास्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो लालबहादुर शास्त्रीले के निर्णय भारतीय जनतासँग आग्रह गर्नुभयो कि कमसे कम एक छाक खाना खाएर पनि हामी कम्तीमा देशलाई बचाउँ त्यस्तै मेरो म कहाँ लग्न त्यो कुरालाई कोट गरेर जोड्न चाहन्छु अहिले जुन जथाभावी सरकारी सम्पत्तिको दुरुपयोग भइरहेछ त्यसलाई कम गरे पनि जनताको विश्वास हुन त जनताको विश्वास व्यवस्थामाथि उठिरहेछ यो अहिलेको देश र अहिलेको राजनीतिक दलमाथि सरकारमाथि जनताको विश्वास उठिरहेछ त्यस कारणले हामी सकेसम्म कम गाडी चलाउँ हामी निर्देशित गरौँ कि मन्त्रालयमा कति गाडी छ त्यसको हामीलाई डिटेल दियोस् र के चलिरहेको छ त्यसको तेल खर्च त्यसको ड्राइभर खर्च चाहिँ कसले दिइरहेछ त्यस्तै किनकि हामी यदि मानौँ 1000 मान्छे गाडी छोडिदियो भने राज्यको सम्पत्ति यदि अरबैमा बच्यो भने किनकि गाडी किन्ने परम्पराले तुरन्त गाडी किन्ने परम्परा रोक्नु किनकि पुरानो गाडी देख्ने नहुने आफ्नो घरमा निजी गाडी छ भने 10-15 साल केही नहुने सरकारी गाडी 2 सालमा खटारा भएर फेरि नयाँ गाडी किन्ने सचिवले नै किया छ त्यस कारणले यो गाडी किन्ने प्रवृत्ति र सरकारी सम्पत्ति तेस्रो के हो भने सरकारी सम्पत्तिको अडिट गर्ने हामीलाई जुन एउटा म्यान्डेट छ नेपाल सरकारको गुठी सहकारी र सार्वजनिक जग्गाको लगत पनि लिन्छ किनकि 2021 सालमा नापी भए त्यो पहिला चोटि
Ini semua masalah-masalah yang kita hadapi.
समिति लगायत हाम्रो समितिले पनि तपाईको यी विषयहरुमा प्रतिनिधित्व गरेर अगाडि बढ्नु पर्छ भन्ने भनाई राख्दै मात्रबाट यही राख्छ अगाडि बनाउने सन्दर्भमा विभिन्न उपसमितिहरु बनाउने जे प्रस्ताव मान्य सहजीले ल्याउनु भएको छ त्यो उपयुक्त छ अहिले 22 वटा मन्त्रालय र थुप्रै संवैधानिक निकायहरु र अन्य विभिन्न क्षेत्रहरु छन् यो समितिको कार्यक्षेत्रभित्र त्यसलाई उपयुक्त ढंगले बाँडफाँड गर्ने मन्त्रालयहरुको बेरोजगारको भोलमलाई पनि ध्यान दिदै समूह विभाजन गर्नु उपयुक्त होला भन्ने मलाई लाग्छ त्यसमा अब महालेखा परीक्षण कार्यालयले कसरी समूहहरु विभाजन गर्छ त्यो पनि एउटा हाम्रो लागि एउटा डिफेन्स हुन्छ जस्तो लाग्छ मलाई त्यो पनि हेर्नु पर्ला 8-9 अब आवश्यकता अनुसार समिति बनाउने क्रममा कुनै ठुलो फेर छैन र त्यसले अतिरिक्त खर्च बढाउने पनि होइन समितिको कार्यले खर्च बढ्ने पनि होइन अरू खासै त्यसमा भौतिक सुविधाहरू कुनै थप्नुपर्ने क्रम पनि छैन त्यसो हुनाले समितिहरू आवश्यकता अनुसार बनाऊ र मान्य सहजीवले जुन सिद्धान्त प्रस्तुत गर्नुभएको छ 3-4 मापदण्डको हिसाबले एउटा अब तत्कालको मन्त्रालयबाट जो विधा हुनुभयो उहाँहरूलाई नराख्ने त्यो समितिमा अर्को चाहिँ अघिल्लो कार्यकालमा सोही उपसमितिमा भएकोले त्यो समितिमा निरन्तरता नदिने लगायतका जे मापदण्ड सहजीले प्रस्तुत गर्नुभएको छ त्यसमा मेरो समर्थन छ अब अघि मान्य अमरेश सिंहजीले र अरू केही मान्यजीहरूले पनि कुराहरू उठाउनु भएको छ केही संवेदनशील विषयहरू सार्वजनिक सम्पत्तिको इनामिनासँग सम्बन्धित कुराहरू पनि छन् त्यसलाई यो समितिले गम्भीरताका साथ हेर्नुपर्छ भन्ने मलाई लाग्छ त अहिले एउटा रिसेन्टली मिडियामा आएको कुराहरू मान्य सभापतिज्यू मार्फत म समितिको पनि ध्यान आकर्षण गर्छु मिडियाको साथीहरू पनि हुनुहुन्छ यो के रहेछ मान्य सभाज्यू भने यो एलपी ग्यास नियमावली 2065 दफा कले चाहिँ एलपी ग्यास चाहिँ कति केजीको हुनुपर्छ भन्ने एउटा नियमावली छ त्यसमा चाहिँ 14.2 केजीको ग्यासको सिलिन्डर हुनुपर्छ त्यति ग्यास हुनुपर्छ त अहिले केही ग्यास कम्पनीहरूले चाहिँ 50 केजी 450 केजीसम्मका ग्यास सिलिन्डरहरू बिक्री गरेका कतिपयले 50 केजी 450 केजीसम्मका बिक्री वितरण गरेका छन् यो समाचार विभिन्न माध्यममा आएपछि मैले चाहिँ नेपाल आयल निगमलाई र मन्त्रालयलाई पनि सोधेँ यो के छ त यसको नियम भन्दा यसमा नेपाल आयल निगमले पनि कुनै अनुमति दिएको छैन र मन्त्रालयले पनि कुनै अनुमति दिएको छैन ग्यास सिलिन्डरको वेट बढाउने सन्दर्भमा कुनै पनि पूर्व स्वीकृति लिएको छैन अब त्यसको जोखिमहरू के हुनसक्छन् भन्ने कुरा पनि ख्याल गरेको छैन ग्यास सिलिन्डर किन्दा बिक्री वितरण गर्नेहरूले बिल लिने दिने कुरामा पनि त्यति रेगुलेसन देखिँदैन त्यसको पछिल्लो ज्वलन्त उदाहरण मान्य चन्द्र भण्डारीजीको दुर्घटना हो यदि बिल लिने दिने कुरामा त्यो नियमसङ्गत भएको भए सम्भवतः मान्य चन्द्र भण्डारीजीले क्षतिपूर्ति पाउनु पर्ने हो क्षतिपूर्ति पाउनुपर्छ मेरो विचारमा तर उहाँले क्षतिपूर्ति क्लेम गर्नुभएको छ कि छैन त्यो मलाई थाहा छैन तर मैले सुने अनुसार त्यो क्षतिपूर्ति पाउने सम्भावना छैन जबकि पाउनु पर्थ्यो नियम अनुसार यसरी 450 केजीसम्मका ग्यास सिलिन्डरहरू तमाम विभिन्न उद्योगमा ठुल्ठुला कम्पनीहरूमा बिक्री वितरण भएका छन् र त्यसमा फेरि के रहेछ भने यो नेपाल गुणस्तर सम्बन्धी एनएस चिन्ह हुन्छ त्यो एनएस चिन्ह पनि छैन र अर्को चाहिँ सामान्यतः एउटा ग्यास सिलिन्डरको त्यो थिकनेस चाहिँ 2.80 mm 2.80 mm हुँदो रहेछ अहिले बिक्री भएका यी तमाम 450 केजीको पनि थिकनेस त्यही छ भनेपछि 14 केजीको लागि बनाइएको थिकनेस 450 केजीले पनि कसरी धान्न सक्छ त्यसको दुर्घटनाको जोखिम त्यसले भोलि चाहिँ क्षतिपूर्ति उपभोक्ताको राइट जस्ता कुराहरू चाहिँ गम्भीरताका साथ उठिरहेको छ त्यसैले म आज खालि विषय इन्ट्री मात्रै गरेको यो समितिमा यसलाई हामीले सम्बन्धित निकायसँग पनि छलफल गर्नुपर्ने जस्तो लाग्छ
अनाधिकृत ढंगले यो ढंगले चाहिँ नि ग्यासहरुको बिक्री वितरण जसरी भइरहेको छ त्यसमा चाहिँ हाम्रो समितिले गम्भीर चासो लिनुपर्छ भन्ने मलाई लाग्छ यो एउटा उपभोक्ता संरक्षण ऐन पनि छ 2057 त्यो उपभोक्ता संरक्षण ऐनका पनि कतिबेर खाएर यसले उल्लङ्घन गरिरहेका छ किनभने हाम्रो नेपालमा चाहिँ उपभोक्ता राइटलाई पहिलो प्राथमिकता दिँदैन दुनियामा जहाँ पनि उपभोक्ता राइट भनेको फर्स्ट हुन्छ अनि कन्ज्युमर राइट चाहिँ फर्स्ट हो जहाँ पनि तर हाम्रो यसमा हेलचेक्रै भइरहेको छ त्यसैले यस सन्दर्भमा पनि यो आजको बैठकमा मैले सहजी मार्फत बैठकको ध्यान आकर्षण गर्न चाहन्छु र अन्य विषयहरू जो सहजीले राखेको छ त्यसमा मेरो समर्थन हुन्छ धन्यवाद माननीय राजन कुमार केसी85% काम त यही नै हो
Kami baik-baik saja. Ya, setelah ini, lekas kami di gambir dapur,
यसलाई हेरोस भन्ने मेरो चाहना छ र सँगसँगै एउटा कुरा यदा कदा त उठ्यो पार्लियामेन्टमा पनि तर त्यसले एउटा आकार प्राय पाएको छैन यो किताकाट रोकियो धेरै वर्षसम्म किताकाट रोकियो अहिले किताकाट खुल्यो तर किताकाट निर्णयमा मात्र रोकियो काममा रोकिएन प्रत्येक ठाउँमा प्रत्येक जिल्लामा किताकाटहरू भए व्यापक रूपले किताकाटहरू भए र किताकाटको आवरणमा व्यापक भ्रष्टाचार भएको छ अकल्पनीय अरबौँ अरबको भ्रष्टाचार भएको छ यसतर्फ पनि अलिकति भत्किनुपर्ने खोज्नुपर्ने आवश्यकता देख्छु सार्वजनिक सम्पत्तिहरूको दोहन त्यत्तिकै छ सार्वजनिक सम्पत्तिहरूको आफ्नो अनुकूलले बेला बेलामा दिने ठेक्का दिने लिजमा दिने क्रमहरू छ यसमा पनि हामीले अलिकति ध्यान दिनुपर्ने आवश्यकता म देख्छु सँगसँगै के भने अब विगतमा पनि हामीहरूले अनुभूति गऱ्यौँ र अहिले पनि हामीहरूले अनुभूति गरिरहेका छौँ यो जुन आयर निगमको कुराहरू उठेको छ आयर निगममा यत्रो भन्न त हामीहरू यो एउटा प्रोसेसमा गएको छौँ भन्छौँ कति तेलको मूल्य बढ्छ कति पेट्रोलियमको मूल्य बढ्छ ग्यासको मूल्य बढ्छ त्यसतिर पनि हाम्रो ध्यान छैन र क्वालिटीमा पनि ध्यान छैन मेरो चाहिँ के आग्रह छ भने यो रेगुलेटर यो ग्यासको कुरा आयो माननीय योगेश भट्टराईजीले कुरा उठाउनुभयो क्वालिटीको ग्यास सिलिन्डरको कुरा र वेटको कुरा त्यसलाई मापदण्डको कुरा त्यो रेगुलेटरमा कन्ट्रोल गऱ्यौँ भने रेगुलेटरमा नियन्त्रण गऱ्यौँ भने यसका नियन्त्रणका प्रविधिहरू अटोमेटिकली कायम हुन्छन् हामीले के देखिन्छ भने नेपालमा अन्य देशहरूमा ग्यास सिलिन्डर किन्दाखेरि त्यो रेगुलेटरमा नियन्त्रण गरेको देखिन्छ चाहे त्यो अमेरिकामा होस् चाहे त्यो इङ्ल्यान्डमा होस् चाहे त्यो युरोपमा होस् त्यहाँ त हाम्रो छिमेकी देश इन्डियामै पनि होस् रेगुलेटर लिन पाइँदैन जबसम्म त्यो आफ्नो प्रमाण आफ्नो चाहिँ नि के भन्छ त्यो रासन कार्ड अथवा आफ्नो सिटिजनसिप जबसम्म दिँदैन तबसम्म त्यो रेगुलेटर प्राप्तै गर्न सक्दैनन् त्यसै गर्दा त्यसका दुरुपयोग रोकिएका छन् त्यही कारण कहिलेकाहीँ सानो कुराले पनि ठुलो कुरालाई नियन्त्रण गर्छ यो नाक लगायो भने घोडालाई नियन्त्रण गरे हात्तीलाई नियन्त्रण गरे जस्तो सानो कुरा हेर्दाखेरि सानो देखिन्छ तर त्यसले नियन्त्रणको ठुलो काम गरे हुन्छ हामी कहाँ चाहिँ के देखिन्छ भने नियन्त्रणमा हामीले खासै ध्यान दिएको जस्तो देखिँदैन सानो कुरा भएर एभोइड गरेको र त्यसलाई त्यसले ठुलो क्षति बिहोरेको देखिन्छ त्यस कारण यी सबै कुराहरूमा हामीहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ र सँगसँगै यो यातायातको सेक्टरमा पनि हामीले कति युरो कति मापदण्डको तेल त आयात गर्न थाल्यौँ तर त्यो मापदण्डको गाडीहरू मगाउने कुराहरूसँग गर्दैनौँ अहिलेसम्म हामीहरू पुरानै मापदण्डका गाडीहरू आयात गर्ने र त्यसलाई प्रयोग गर्ने गरिरहेका छौँ यसमा पनि के भने यसमा पनि ठुलो करप्सन छ जस्तो मैले अनुभूति गरेको छु यी सबै कुराहरूमा पनि आउँदो रूपमा लेखा समितिले ध्यान दियोस् समिति बनाएर काम गर्ने कुरा काम गरौँ समितिहरू बनाऊ आठवटा र नौवटाले केही फरक पर्दैन तर के भने त्यसलाई इफेक्टिभ ढङ्गले हामीले यसबारे चाहिँ यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरौँ आशाको कमसेकम सञ्चार गरौँ लेखा समिति पनि मिनी पार्लियामेन्ट हो यस पार्टलाई कन्ट्रोल गर्छ भन्ने खालको फिलिङ आम पब्लिकमा पनि होस् पब्लिकमा छाएको निराशालाई आशामा रूपान्तरित गर्न यो समिति चाहिँ नि कमसेकम सफल होस् सरकार पनि अलिकति हस्कोस् यो बेरोजगारका नाममा खालि के भने पब्लिक कन्जम्पसनको कुराहरू मात्रै गर्नु मात्रै पनि हुँदैन कतिपय मलाई के लाग्छ भने बेरुजीहरू हेर्दाखेरि ठुलो भल्नुमा देखिन्छ तर प्रत्येक वर्षको त्यो गाभिँदै आएर ठुलो भल्नु भएको जस्तो अनुभूति गर्छु म पुरानो यस्तो प्रतिवेदनहरू सरसर्ती हेर्दाखेरि होइन त्यसको फ्याक्ट फाइन्डिङ त्यो गलत प्रतिवेदनहरू दिने गलत रिपोर्टहरू दिने गलत डेटाहरू प्रस्तुत गर्ने र गलत ढङ्गले आफूलाई म ठिक अरू सबै गलत भन्ने खालको जुन प्रवृत्ति छ हाम्रो त्यसमा पनि हामीले ध्यान दिनुपर्छ धन्यवाद मा सुधार आएको छैन र यसको चाहिँ मेन काम लेखा समिति पनि भएको हुनाले अब जुन उपसमिति गठन गर्नुपर्ने कुरा छ त्यसले हामीले गरी आधारमा र खास गरेर ध्यान कहाँ दिने हो भने जुन मानिएजीहरूलाई अलिक फुर्सद छ होइन त्यसलाई संयोजनको जिम्मा दिउँछ हामीले के हुन्छ भने विगतको दिनमा हामी हेरेका छौँ मान्यजीहरूको संयोजनको जिम्मा दिन्छौँ तर मान्यजीहरूलाई चाहिँ टाइम हुँदैन समय हुँदैन धेरै बिजी भएको हुनाले उहाँहरू समय दिन सक्नुहुन्न र समय नदिएको हुनाले बेरोजी पर्सदमा धेरै समस्याहरू हामी भोगेका छौँ त्यसकारण मान्यजीहरूको संयोजनको जिम्मा मान्यजीहरूले अलिक टाइम छ अलिक फुर्सद छ अलि यसमा चाहिँ समय दिन सक्नुहुन्छ उहाँहरूलाई जिम्मेवारी दिउँ होइन र जिम्मेवारी लिउँ नभए जिम्मेवारी लिने र समय नदिए त्यसले गर्दा पनि धेरै समस्याहरू हामी विगतको दिनमा हेरेका छौँ र अर्को कुरा यसमा के हो भने दलीय आधारमा सबैलाई समेट्ने गरी बनाऊ र अगाडि बनाऊ धन्यवाद उहाँले छोड्नुभएका दस्तावेजहरू
हाम्रो सिकाइ र अध्ययनका विषयवस्तुहरु नै होला त्यसलाई हामीले ग्रहण गर्नु नै पर्छ हाम्रो के देखिन्छ भन्छ भने निर्देशन चाहिँ दिने हाम्रो रूपमा विभिन्न विषयवस्तुहरुको निर्देशन चाहिँ दिने तर परिणाम चाहिँ नखोज्ने रिजल्ट चाहिँ नखोज्ने बानी हाम्रो अलि बाक्लो भएको नै देखिन्छ यो चाहिँ सत्य नै हामी रिजल्ट ओरिएन्टेड हुने कि नहुने भन्ने विषयमा अघिल्लो बैठकमा पनि एउटा विषय छलफल भएको थियो तीनवटा विषयवस्तुलाई हामीले आधार बनाउनु पर्छ रिजल्ट खोज्नलाई एउटा हाम्रो प्रशस्त अध्ययन दोस्रो त्यसका तथ्य र प्रमाणहरु तेस्रो त्यसकारे तेस्रो प्रक्रिया र कानून यो तीनवटा कुरालाई पूर्णता नगरीकन अब हामी निर्देशनको बाटो भित्र नजाऊ र यो तीनटा कुरालाई प्रक्रिया पुर्याएर निर्देशन दिउँ र परिणाम खोजौँ भन्ने नै साधारण चाहिँ मान्यजीवहरूको अघिल्लो पल्टको सुझाव थियो भन्ने मेरो बुझाइ छ त्यसकारण म मान्यजीवहरूलाई यही आग्रह गर्न चाहन्छु सबैभन्दा पहिले त म के आग्रह गरौँ भने 44औँदेखि 60औँसम्म अघिल्लाहरूलाई अलिअलि केही केही ठाउँ हेरेर छोडेको देखिन्छ तर 44औँदेखि 60औँ प्रतिवेदनसम्म 16वटा प्रतिवेदन सार्वजनिक लेखा समितिले हेरेन अध्ययन गरेन या प्रक्रिया पुरा गरेन यो लोकतन्त्रका निम्ति निकै चाहिँ असहज विषयवस्तु होला र त्यसो हुँदा सबैभन्दा पहिले महालेखाको प्रतिवेदन र त्यसले चाहिँ ल्याएको बेरुजुमाथि नै हामी केन्द्रित हुनुपर्छ होला भन्ने लागेर नै सबैभन्दा पहिला उपसमिति निर्माण गर्नुपर्छ र त्यो ती सम्पूर्ण विषयवस्तुभित्र हाम्रो अध्ययन छलफल र निष्कर्षमा पुग्नुपर्छ भन्ने विषय हो अब दोस्रो कुरा चाहिँ यो समिति उपसमितिहरू निर्माण गर्ने प्रसङ्गमा दुईवटा कुरा चाहिँ मान्यजीवहरूले उठाउनु भएको मलाई ठिकै लाग्छ एउटा कुरा के हो भने हामी जुन समितिमा बस्छौँ र हाम्रो जे जिम्मेवारी हो त्यो जिम्मेवारी र त्यो मन्त्रालयको बेरुजु फर्सुट समितिमा बसेर हामीले जुन छलफल गर्छौँ त्यो छलफलमा हामी निरन्तरता दिन सकेनौँ र त्यहाँको काम पूर्णता गर्न सकेनौँ भने प्रश्न उठ्ने हामीमाथि नै होला र त्यसैले हामी जुन समितिमा छौँ यो समितिको गम्भीरता बुझेरै हामी यो समितिमा आएका होलाउँ छौँ सबै अग्रज मान्यजीवहरू हुनुहुन्छ त्यसकारण योपल्ट यी सबै प्रतिवेदनहरूलाई हामीले एउटा निष्कर्षमा पुर्याउनु छ त्यसकारण समय अनिवार्य छ समय आवश्यक छ र हामीले चाहिँ मेहनत आवश्यक छ भन्ने देखिन्छ यसरी हेर्दा मैले के भने अघिदेखि अहिले केही सचिवालयको साथीहरू लगायत साथीहरूले केही होमवर्क गऱ्यौँ होमवर्क गर्दा के देखिन्छ भने 21वटा मन्त्रालय 20वटा संवैधानिक आयोग यसो गर्दा 41वटा टोटलमा चाहिँ हुन्छ सङ्ख्याको हिसाबले हामी जम्मा 27जना छौँ सङ्ख्याको हिसाबले हामी 27जना छौँ 41वटा चाहिँ मन्त्रालय र संवैधानिक आयोग गरेर सङ्ख्या छ 44औँ प्रतिवेदनदेखि चाहिँ 60औँ प्रतिवेदनसम्म हामीले अध्ययन गर्नु छ र त्यसलाई निष्कर्षमा पुर्याउनु छ भने हामी जटिल मोडमा छौँ अब बेरुजुको स्थिति भन्नुहुन्छ भने हरेक वर्ष बढ्दै गएकै छ र ती सबै चिजलाई हामीले अध्ययन गर्नु आवश्यक छ त्यसकारण हामीले अघि बनाएका नीतिभित्र उभिएर हेर्दा यसो क्लस्टर छुट्याउन त भनेर हामीले कसैको दबाबमा मालेखाको पनि हामीले धेरै सुझाव लिएका छैनौँ र चाहिँ जम्मा 9वटा क्लस्टर बनाउँदा हामी जम्मा 27जना छौँ 9वटा क्लस्टर बनाएर हेर्दा के देखियो भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय गृह मन्त्रालय सङ्घीय संसद सचिवालय अख्तियार दुरुपयोग अनुसन्धान आयोग र मधेसी आयोग यसो गर्दा 1, 2, 3, 4, 5, 6वटा एउटा क्लस्टरमा अर्को प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय योजना आयोग राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र महालेखा परीक्षकको कार्यालय अर्थ मन्त्रालय भने
यसमा पाँचवटा अर्को क्लस्टरमा संस्कृति तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय कानून न्याय तथा संसदीय मामिला मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय राष्ट्रपतिको कार्यालय र राष्ट्रिय मानवाधिकार आयोग यसमा पनि पाँचवटा अर्को खानेपानी मन्त्रालय वन तथा वातावरण मन्त्रालय र उपराष्ट्रपतिको कार्यालय राष्ट्रिय महिला आयोग यसो गरेर यो पनि चारवटा पाँचौँमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय रक्षा मन्त्रालय राष्ट्रिय दलित आयोग यसो गर्दा एक दुई तिनवटा अर्को क्लस्टरमा ऊर्जा त जलस्रोत तथा सिँचाइ मन्त्रालय कृषि तथा पशुपक्षी विकास मन्त्रालय सर्वोच्च अदालत आदिवासी जनजाति आयोग यसमा चारवटा अर्को क्लस्टरमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र थारू आयोग यसमा तिनवटा आठौँ क्लस्टरमा परराष्ट्र मन्त्रालय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय महिला बालबालिका तथा यातायात मन्त्रालय लोकसेवा आयोग राष्ट्रिय समावेशी आयोग यसमा छवटा शहरी विकास मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय महान्यायाधिवक्ताको कार्यालय निर्वाचन आयोग र मुस्लिम आयोग यसमा पाँचवटा यसो गर्दा नौवटा क्लस्टरमा चारदेखि छदेखि कममा तिन बढीमा छ गरेर बनाइयो यसको चाहिँ बनाउने यसका सबैभन्दा यसको महत्त्वपूर्ण कारण चाहिँ के छ भन्नुहुन्छ भने त्यो सम्बन्धित मन्त्रालयमा देखिएको बेरोजीको बोझको आधारमा यिनीहरूलाई जुन प्राथमिकतामा सुरुमा भने मैले जस्तो संचार तथा सूचना प्रविधि मन्त्रालय सबैभन्दा बढी भएको शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय त्योभन्दा अलिक कम भएको यसरी चाहिँ बेरोजीको हिसाबबाट हेर्दा सबैभन्दा बढी भएकोलाई प्राथमिकतामा राखेर सबैतिर बाँडेर यहाँ चाहिँ आठवटा क्लस्टरको निर्माण के अरे नौवटा क्लस्टरको निर्माण गरेका छौँ यसमा यसको चाहिँ मूल कारण के हो भन्दा हामी 27 जना छौँ अब हामी सबै राजनीतिक हिसाबले नै उपस्थित छौँ यहाँ यसमध्ये 9 जना नेपाली कङ्ग्रेसको मान्यजीवहरू हुनुहुन्छ 8 जना नेकपा एमालेको मान्यजीवहरू हुनुहुन्छ 3 जना नेकपा माओवादीको मान्यजीवहरू हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको 2 जना हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको 2 जना हुनुहुन्छ जसपाको 1 जना हुनुहुन्छ यसको 1 जना हुनुहुन्छ र स्वतन्त्र 1 जना हुनुहुन्छ यसरी 27 जना छौँ हामी सबैले सुरुमै के सल्लाह गऱ्यौँ भन्दा चाहिँ यसमा हामी अलिकति सहजतापूर्वक साझा हिसाबले मुलुकलाई केही योगदान दिने गरी चाहिँ एक ढङ्गले अगाडि बढौँ हामी सबैले चाहिँ राजनीतिक दलको हिसाबले राजनीतिक हिसाबले भन्दा पनि साझा हिसाबले जाउँ भन्ने साथीहरूको मान्यजीवहरूको सल्लाहअनुसार नै यसलाई 9 क्लस्टरमा विभाजन गरियो बोझ पनि अत्यन्त धेरै छ किनभने हामीले 16 प्रतिवेदन चाहिँ हेर्नु छ र बेरोजीको पनि प्रशस्त समस्याहरू छन् यसो गर्दा यति गरिसकेर पछि पनि एउटा सोच अर्को पनि बनाइयो गरियो के भने विभिन्न मन्त्रालयहरू र केही त्यस्ता चाहिँ संवैधानिक आयोगहरू जहाँ हामीले सोचेको भन्दा अनुमान गरेको भन्दा बढी बेरोजू छ त्यसकारण गम्भीर प्रकृतिका बेरोजूहरूको एउटा रोस्टर बनाऊ सबै मन्त्रालय र आयोगहरूको जो गम्भीर प्रकृतिको भनेर महालेखाले पनि भनेको छ सचिवालयले पनि त्यसलाई गम्भीर प्रकृतिको रूपमा लिएको छ भने गम्भीर प्रकृतिका बेरुजुहरूको एउटा रोस्टर बनाऊ त्यो कुनै एउटा उपसमितिमा मैले थाहा होला अर्को मान्यज्यूलाई थाहा नहोला अर्को मान्यज्यूलाई थाहा नहोला एकले अर्काको विषयमा चाहिँ सूचना नहोला त्यसकारण एकले अर्कालाई चासो गर्नुपर्ने अथवा त्यहाँ भन्नुपर्ने परिस्थिति किन बनाउने चाहिँ गम्भीर प्रकृतिका जति एउटा रोस्टर बनाऊ त्यो रोस्टर बनाएर ती गम्भीर प्रकृतिका विषयवस्तुहरू सबैलाई पारदर्शी गरौँ हामी सबै यस्तै समितिको बैठकमा आयोजना गरौँ त्यो बैठकमा
त्यो सम्बन्धित मन्त्रालयका लेखा अधिकारीहरूलाई बोलाऊ र चाहिँ सामूहिक छलफल गरौ र एउटा दृष्टिकोण बनाऊ अनि त्यो दृष्टिकोण बनाइसकेपछि मात्रै ती गम्भीर प्रकृतिका बेरोजगारहरूलाई चाहिँ कसरी फर्छोट गर्ने र कुन विधिबाट अगाडि लिएर जाने भन्ने एउटा साझा नीतिबाट लिएर जाऊ भन्ने सोच पनि म प्रस्तुत गर्न चाहन्छु यसरी नौवटा क्लस्टर यस कारण र यी आधारहरूबाट निर्माण गरिएको कुरा म मान्यज्यूहरूमा आग्रह गर्न चाहन्छु अब के मान्यज्यूहरू पनि के गर्ने होला भन्ने विषयमा अघिको प्रिन्सिपलको आधारमा हामीले बाँडफाँड चाहिँ गर्ने कोसिस गर्यौँ यो मैले सबै यो निर्णय होइन प्रस्ताव सुनाइरहेको छु मान्यज्यूहरूलाई यसमा त्यही भएर यसलाई ओपन गरिएको छ यहाँ छलफल र सुझावका आधारले नै यसलाई एन्डिङ गरिनेछ त्यसकारण के सोच बनाइयो भन्दा कसरी जाने होला त भन्दा चाहिँ सुरुको क्लस्टरमा मैले अघि एकैचोटि भने अब हुने रहेछ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय गृह मन्त्रालय सङ्घीय संसद सचिवालय अख्तियार दुरुपयोग अनुसन्धान आयोग र मधेसी आयोगमा अर्जुन नरसिंह केसी योगेश कुमार भट्टराई र अमरेश कुमार सिंह अर्थ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय योजना आयोग राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग महालेखा परीक्षकको कार्यालयमा गोकुल बाँसकोटा दीपक गिरी जनार्दन शर्मा त्यस्तै तेस्रो क्लस्टरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय राष्ट्रपतिको कार्यालय राष्ट्रिय मानवाधिकार आयोगमा माननीय राजेन्द्र लिङ्गदेल माननीय सञ्जय कुमार गौतम र माननीय तारा लामा त्यस्तै खानेपानी मन्त्रालय वन तथा वातावरण मन्त्रालय उपराष्ट्रपतिको कार्यालयमा र महिला आयोग समेतमा माननीय अमनलाल मोदी माननीय तेजुलाल चौधरी माननीय हरि ढकाल यस्तै पाँचौँ क्लस्टरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय रक्षा मन्त्रालय राष्ट्रिय दलित आयोगमा माननीय राजेन्द्र कुमार केसी माननीय अच्युत प्रसाद मैनाली माननीय लेखनाथ दाल त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय कृषि तथा पशु पक्षी विकास मन्त्रालय सर्वोच्च अदालत आदिवासी जनजाति आयोगमा माननीय दामोदर भण्डारी श्यामकुमार माननीय श्यामकुमार घिमिरे र माननीय विक्रम पाण्डे